नमस्ते अनि स्वागत छ साथीहरूलाई हाम्रो सबैको तयारी युट्युब च्यानलमा। यस च्यानलमा तपाईँहरूले लोकसेवा अन्तर्गत नेपाल वायुसेवा निगम, नेपाल राष्ट्र ब्याङ्क, नेपाल खाद्य संस्थान, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण जस्ता थुप्रै परीक्षाको प्रश्नोत्तर र विविध जानकारी पाउनु सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला। हाम्रो नयाँ अपडेट तपाईँहरूले मिस गर्नुहुने छैन। हामीले यसभन्दा पहिला नेपाल वायुसेवा निगम र नेपाल खाद्य संस्थानको इक्जामलाई मध्यनजरमा राखी भिडियो बनाएका थियौँ। त्यो भिडियोलाई पनि हेर्नुहोला। त्यहाँ हामीले 25 प्रश्नहरूसम्म राखेका थियौँ। त्यसपछि 25 पछिका प्रश्नहरू हामीले यस भिडियोमा राखेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। त्यसै गरी सुरु गरौँ हाम्रो आजको सामग्री। 26 प्रश्न, अस्ट्रेलियामा निर्वाचनमा मत नखासालेमा कति जरिवाना तिर्नुपर्नेछ? यो $4 तपाईँले अस्ट्रेलियामा निर्वाचन हुँदाखेरि यदि मत खसाल्नु भएन भने तपाईँले $4 जरिवाना तिर्नुपर्नेछ। त्यसै गरी हाम्रो 26 प्रश्न रहेको छ। 27 प्रश्न, विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? यो गुफा एकदमै प्रचलित रहेको थियो, जसको नाम विचित्र नाम रहेको थियो। यो गुल्मीमा अवस्थित रहेको छ। त्यसै गरी तेस्रो हाम्रो 28 प्रश्न रहेको छ, नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन्? गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमालले नेपालमा गद्य कविताको सुरुवात गरेका थिए। त्यसै गरी हाम्रो 29 प्रश्न रहेको छ, विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? जापान। जापानमा विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक रहेको छ। त्यसै गरी 30 प्रश्न, भगवान् गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वासित विनय भन्ने ग्रन्थ पहिलोचोटि गौतम बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ रहेको छ, मूल सर्वास्ति विनय। त्यसै गरी हाम्रो 31 प्रश्न रहेको छ, लेबनानी भाषामा हिजबुल्ला भनेको के हो? हिजबुल्लाको अर्थ लेबनानी भाषामा के रहेको छ? ईश्वरको पार्टी। हिजबुल्लालाई ईश्वरको पार्टीको रूपमा लेबनानी भाषामा भनिने गरिन्छ। त्यसै गरी 32 प्रश्न, अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ? नेपालको चितवनमा अन्तर्राष्ट्रिय हात्ती पोलो खेल हुने गर्दछ। त्यसै गरी संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो? 33 प्रश्न, माइक्रोसफ्ट कर्पोरेसन। माइक्रोसफ्ट कर्पोरेसन अहिले संसारकै सबभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी रहेको छ। त्यसै गरी हाम्रो 34 प्रश्न रहेको छ, सूर्यग्रहण र चन्द्रग्रहण कुन कुन किनाराबाट लाग्न सुरु गर्दछ? सूर्यग्रहण पश्चिमबाट लाग्दछ भने र चन्द्रग्रहण पूर्वबाट लाग्न सुरु गर्दछ। यो पनि महत्त्वपूर्ण रहेको छ। 35 प्रश्न, लोटस 1-2-3 केसँग सम्बन्धित छ? यो कम्प्युटरसँग सम्बन्धित छ, लोटस 1-2-3। त्यसै गरी हाम्रो 36 प्रश्न, अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो? अल्बर्ट आइन्स्टाइनलाई इजरायलको राष्ट्रपति हुन आग्रह गरिएको थियो। त्यसै गरी 37 प्रश्न, प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रमाणिक रूपमा कसले व्याख्या गरेको मानिन्छ? चार्ल्स डार्विनले प्राणी विकासका सिद्धान्तलाई पहिलोपल्ट प्रमाणिक रूपमा व्याख्या गरेको थिए। त्यसै गरी हाम्रो 37 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्तरको ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? कृष्णकुमार पाण्डे। उहाँले अन्तर्राष्ट्रिय स्तरको ग्लोबल 500 पुरस्कार प्रथम नेपालीको रूपमा पुरस्कृत हुनुभएको थियो।
त्यसै गरी हाम्रो 39 प्रश्न, पृथ्वीको गतिभन्दा परमाणु घडी कति समयले चलाख रहेको छ? 0.9 सेकेन्ड। 0.9 सेकेन्डले पृथ्वीको गतिभन्दा परमाणु घडी चलाख रहेको छ। त्यसै गरी हाम्रो 40 प्रश्न, कमल फुलको आकार भएको नाटक देखाउन अपेरा घर कुन देशको कुन सहरमा छ? यो अस्ट्रेलियाको सिडनीमा रहेको छ। त्यसै गरी 41 प्रश्न, गोगो फाउन्डेसन अवार्ड 2073 कसलाई प्रदान गरियो? कुलमान घिसिङलाई गोगो फाउन्डेसन अवार्ड 2073द्वारा पुरस्कृत गरियो। त्यसै गरी 42 प्रश्न, सरकारले हालै सार्वजनिक गरेको वित्तीय क्षेत्र विकास रणनीतिको समयावधि कति हो? आर्थिक वर्ष 2073-74 देखि 2077-78 सम्म सार्वजनिक गरेको वित्तीय क्षेत्र विकास रणनीतिको समयावधि रहेको छ। त्यसै गरी हाम्रो 43 प्रश्न, सरकारले देशकै ठुलो चिडियाखाना प्राणी उद्यान कहाँ निर्माण गर्न लागेको छ? सूर्य विनायक 245 हेक्टर, भक्तपुरमा यो देशकै ठुलो चिडियाखाना निर्माण गर्न लागेको छ। त्यसै गरी 44 प्रश्न, हाल विश्वको कति देशमा बाघ पाइन्छ? 13 देशमा, विश्वको 13 देशमा बाघ पाइन्छ अहिले। त्यसै गरी हाम्रो 45 प्रश्न, चिनले नेपाललाई कहिले 2 जहाज हस्तान्तरण गरेको हो? 2073 माघ 26 गते चिनले नेपाललाई 2 जहाज हस्तान्तरण गरेको हो। त्यसै गरी हाम्रो 46 प्रश्न, सम्पत्ति अधिकार सूचाङ्कमा नेपाल कुन स्थानमा पर्दछ? 97 स्थानमा पर्ने गर्दछ सम्पत्ति अधिकार सूचाङ्कमा नेपाल। त्यसै गरी हाम्रो 47 प्रश्न, युद्ध प्रसाद मिश्र स्मृति पुरस्कार 2073 कसलाई प्रदान गरिने भएको छ? विष्णु भक्त भूषाललाई युद्ध प्रसाद मिश्र स्मृति पुरस्कार 2073 प्रदान गरिने भएको छ। त्यसै गरी हाम्रो 48 प्रश्न, पोखरामा सम्पन्न 15 आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जितेको हो? मनाङ मर्स्याङ्दी क्लबले यो जितेको हो। पोखरामा सम्पन्न 15 आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको हो। त्यसै गरी 49 प्रश्न, COP22 सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? मोरक्को 2016 नोभेम्बर 7 देखि 18 सम्म COP22 सम्मेलन सम्पन्न भयो। हाम्रो अन्तिम प्रश्न, युग कवि सिद्धिचरण पुरस्कार 2073 को सम्मानित भए? पवन चम्लिङ यो सम्मानित भएका छन्, जुन सिक्किमका रहेका थिए। यति रहेका थिए हाम्रा सामग्रीहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझै राम्रा राम्रा भिडियोहरू राख्नको लागि ऊर्जा दिनेछ। यति भन्दै हस्त, धन्यवाद।